बोलो श्री कृष्ण कन्हैया लाल को जय। निजानंद स्वामी को जय। श्री प्राणनाथ प्यारे को जय। बीतक पर्व महोत्सव को जय। संपूर्ण भक्तजन सुंदर साथ को जय। अखिल प्राणी माख की जय। साक्षात पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्रीराज जी महाराज को अतिशय विशाल कृपा को अनुभूति गर्दै, असीमित मेहर को अनुभूति गर्दै आज पनि हामी श्री कृष्ण प्रणामी मन्दिर निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणबाट श्रीमद् बीतक चर्चा महोत्सवको शुभारम्भ गर्न गइरहेका छौं। आज 18औं भागमा छौं हामीहरू बीतकको। आज विशेष गरिकन दीपबन्दरबाट अगाडि बढ्दै ठट्टा नगर हुँदै मस्कत बन्दर र अब्बासी बन्दरका केही प्रसङ्गहरूलाई समेट्ने प्रयास गर्नेछौं। आउनुहोस् प्रारम्भिक प्रार्थना गरौं। आनन्दकन्दं प्रभुदेवचन्द्रं गजेशरूपेण पुरापुरा प्रविश्य प्राप्तं प्रियतानाथं हरे प्रिया जागरणाय जाता सर्वसुपाता भवसीता विज्ञानदाता निज धर्मदाता विनय विभूषित करा नवनीरदावा पूर्णेन्दु सुंदर मुखारविंदता कृष्णाध्वरं किमपिता प्रसीदं नवनीतचोरं अनेक जन्मार्जित पापचरं चौरागण्यं सततं बोलो श्री कृष्ण कन्हैया लाल को जय। संवत 1722 दीघ पधारे श्रीराज 2 वर्ष तहाँ रहे सब पूरे मनोरथ काज सब पूरे मनोरथ काज। बोलो श्री सद्गुरु महाराज को जय। परम प्रिय सुन्दर साज जी श्रीजी महाराजले विश्व जागरणीको एउटा महान अभियान लिएर अगाडि बढ्दै हुनुहुन्छ। यति बेला साक्षात पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्रीराजी महाराज को दिव्य ज्ञान अक्षरातीत को ब्रह्म ज्ञान निजानंद स्वामी सद्गुरु श्रीदेव जी महाराज में प्राप्त हुँदै त्यो तारतम्य ज्ञान को प्रकाश महामती श्री प्राणनाथ जी में फैलिएको छ र अहिले जागनी को महान अभिभारा बोकेर जिम्मेवारी बोकेर सुन्दर साथलाई जागृत गराउने
व्यापक अभियानमा महामती प्राणनाथजी एउटा सुन्दर टापु दीपबन्दरमा पुग्नु भएको छ। दीपबन्दरमा समुद्री जलमा ब्रह्मवाणीहरूको अवतरण पनि भएको थियो सुन्दर साजी। मोहजलका प्रकरणहरू विशेष गरिकन रास ग्रन्थमा समावेश गरिएका मोहजलका 5 प्रकरणहरू विशेष गरिकन प्रारम्भिक 5 प्रकरणहरू दीपबन्दरको समुद्री जलमा अवतरित भएका थिए। हवे पहला मोहजलनी कहूं बात तेता दुख रूपी दिन रात दावानल बले कई भात तेणी केटली कहूं विख्यात। महामती श्री प्राणनाथजी जब समुद्र तर्फ आफ्नो दृष्टि पुर्याउनुहुन्छ त्यसपछि लाग्दछ यो भवसागर यस्तै प्रकारको विशाल सागरले भरिएको छ। नदेखिने पानी बिनाको भवसागर, दुखै दुखको मूल, रात दिन पीडै पीडा, कष्टै कष्ट, त्यहाँ कहिले पनि शान्ति छैन। हवे पहला मोहजल नै कहूबाट सबैभन्दा पहिले म मोहजलको विषयमा चर्चा गर्दछु भन्नुहुन्छ। त्यता दुख रूपी दिन रात, रात दिन दुखले सारा जगतलाई व्याप्त गरेको त्यो दुखको मूल भवसागरको विषयमा म चर्चा गर्छु भन्नुहुन्छ। दावानल बले कई भात तेणी केटली कहूं विख्यात। त्यहाँ यो भवसागरमा अनेक प्रकारका दावानल अग्निहरू सल्किरहेका छन्, बलिरहेका छन्। कामना, क्रोध, घृणा, ईर्ष्या, अहंकार, लोभ, मोह यी आदि जसरी जंगलमा डढेलो लाग्दछ त्यसै गरी नै मानिसको अन्तस्करणमा डढेलोले सल्किएको छ। पुरै व्यापक रूपमा आगो सल्किएको छ। बाहिर देखिँदैन आगो, तर भित्र भस्म भइसकेको छ। डढेर अंगार भइसकेको छ हृदय। अनेक प्रकारका डिजायर्सहरू, चाहनाहरू, कामनाहरू, क्षण क्षणमा आफूलाई चित्त नबुझेका कुराहरूमा क्रोध आउने र घृणा आउने, अरूलाई नीचा देखाउने, तल झार्ने प्रवृत्ति, डिग्रेडिङ ह्याबिट्स, म ठूलो हुँ भन्ने भावना, अहंकार, ईर्ष्या आदि र संसारको लोभमा परेर यो भवसागरमा कहिले पनि यहाँबाट उम्कन नसक्ने गरी मनुष्य दलदलमा फुस्दै गएको प्रसंगलाई महामती श्री प्राणनाथजी यही समुद्री जललाई हेरेर त्यहाँ चिन्तन गर्नुहुन्छ। प्रिय सुन्दर सारजी, महामती श्री प्राणनाथजी अनेकौं प्रकारका दुखको पहाड झेल्दै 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 यति बेला दीपबन्दरको यात्रामा पुग्नु भएको छ। त्यहाँबाट श्रीजी महाराज दिगबन्दरबाट प्रभास पाटन, पोरबन्दर, कपैबन्दर हुँदै कपैबन्दरमा मेहराजजीका जेठा दाजु हरवंश ठाकुर रहनुहुन्छ। अहिले कपैबन्दर हुँदै त्यहाँ केही समय रहेर भुजनगर पुग्नुहुन्छ। भुजनगरमा सतगुरु महाराजका गुरुजी हरिदासजी, उहाँका पुत्र वृन्दावन दास रहनुहुन्छ। उहाँलाई पनि भेटघाट गरेर नलिया तथा ठट्टानगर हुँदै, ठट्टानगरमा विशेष गरिकन नाथा जोशीको घरमा 12 दिन बस्नुहुन्छ र लाठीबन्दर हुँदै मस्कतको लागि जब रवाना हुन थाल्नुहुन्छ त्यति बेला जहाज 17 दिनसम्म नचल्दा फर्केर फेरि लाठीबन्दर हुँदै ठट्टानगरमा आएर त्यही नै जागनिकको कार्य बाँकी रहेछ। पक्कै पनि राजी महाराजले अझै केही समय यहाँ रोकिएर जागनिकको अभिभार पूरा गर्नको लागि निर्देश गर्नुभएको जस्तो लागेर फर्केर ठट्टानगर आउनुहुन्छ। अब कहूं बितक ठट्ठे की याद करो मोमिन्ना, जो दिखाइया खेल तुमको बीच जिमी नासुत सुभाना, बीच जिमी नासुत सुभाना। प्रिय सुन्दर साजी, अरबी लुटेराहरूले अपहरण गरेर लगेका आफ्ना ब्रह्मात्मा सुन्दर साथहरूलाई खोज्दै खोज्दै ठट्टानगर तर्फको यात्रामा अहिले पुग्नु भएको छ। दुःखको पहाड जीवनमा उत्रेको छ सुन्दर साथजी, तर पनि हिम्मत हार्नु भएको छैन। किनभने
निजानंद स्वामी सद्गुरु देवचंद्र जी महाराज को छत्र छायामा छु भन्ने दृढ़ विश्वास छ उहाँलाई। स्वयं पूर्ण ब्रह्म परमात्मा राज्य महाराज सद्गुरु महाराज को रूप में यहाँ प्रकट हुनुभयो, मेरो हात समात्नुभयो, मलाई छत्र छाया दिनुभयो र उहाँकै आज्ञा अनुसार म अगाडि बढिरहेको छु भन्ने एउटा गहिरो भाव उहाँमा व्याप्त छ। त्यसैले उहाँलाई कुनै पनि प्रकारको डर छैन। महापुरुषहरू कस्तो अनुभव गर्नुहुन्छ र भने उहाँहरू चिन्तन गर्नुहुन्छ जहिले पनि, आई एम नट डिस्टर्ब्ड बाई एनिथिङ, आई एम नट फ्राइटेन्ड बाई एनिथिङ, एभ्रिथिङ पासेस अवे एक्सेप्ट हिम, ही एलोन इज सफिसियन्ट। अर्थात म कोहीदेखि पनि डराउँदिन। यो विनम्रताको साथमा हृदयबाट निस्केको भावना हो। यो म कोहीदेखि पनि डराउँदिन, कसैले पनि मलाई डिस्टर्ब गर्न सक्दैन मेरो जीवनमा। किनभने संसारका तमाम चिजहरू मृत्युतर्फको यात्रामा अगाडि बढिरहेका छन्। कोही पनि टिकेर बस्नेवाला छैन, कोही पनि रहँदैन सधैँभरि। तर एक परमात्मा हुनुहुन्छ जो हमेशा मेरो साथमा हुनुहुन्छ। उहाँले मलाई दुःख सुखमा कहिले पनि साथ छोड्नुहुन्न भन्ने भाव दृढताका साथमा महापुरुषहरूले लिनुहुन्छ। त्यसैले त यहाँ महामती प्राणनाथजी पनि त्यो दृढताका साथमा भित्र हृदयमा विश्वास भरिएर प्रेमको साथमा जागने यात्रा गर्न अगाडि बढिनु भएको छ। सुन्नुहोस्, त्यही आधारमा महामती प्राणनाथजी यहाँ भन्नुहुन्छ, भाव पोख्नुहुन्छ, दुःखले मलाई के पनि गर्दैन, दुःख त मेरो आहार हो, भोजन हो। सारा संसारलाई दुःखले खाएको छ, तर म दुःखलाई खान्छु, मेरो त आहार नै दुःख हो भन्ने भाव यहाँ व्यक्त गर्दै हुनुहुन्छ। आउनुहोस् यो भाव सुनौ एकपटक। दुख तो हमारो आहार है, औरन को दुख खाए। दुख तो हमारो आहार है, औरन को दुख खाए।
बोलो श्री कृष्ण कन्हैया लाल को जय। दुखले त प्रियतम परमात्माको साथमा नजिकको सम्बन्ध स्थापित गर्छ। यो सुन्दर साजी महापुरुषहरू दुःखबाट कहिले पनि टाढा हुन चाहनु भएन। जसरी दुःखले भित्र विरह ल्याउँछ, विरहबाट प्रेम उत्पन्न हुन्छ, प्रेमपछि परमात्माको अनुभूति हुन्छ। त्यसैले दुःख संसारको सबैभन्दा प्रिय वस्तुको रूपमा महामती श्री प्राणनाथजीले स्वीकार गर्नुभएको छ। दुःखको बेलामा त झन् आत्माका मालिक प्रियतम परमात्मा हामीलाई एक पल पनि साथमा छोड्नुहुन्न। हामीलाई अनुभूति हुन नसक्ला, तर उहाँले छोडेको हुँदैन, दृढ विश्वास गर्न सकेको भए। मैले सुनेको छु एउटा प्रसंग। एकजना व्यक्ति खूब सफलताको साथमा जीवन यापन गरिरहेको छ। धन दौलत पनि कमाइरहेको छ, नाम प्रतिष्ठा पनि खूब समाजमा चम्केको छ। उसको दिन प्रतिदिन सफलताको सिँढी चढिरहेको छ। उसले के देख्छ भने एक दिन परमात्मा भगवान स्वयं दर्शन दिएर राति सपनामा भन्नुहुन्छ, तिमीलाई अनुभव गराउने छु म। हेर, मेरा पाइला पनि तिम्रा पाइला सँगसँगै तिमीले देख्न सक्नेछौ। मलाई स्वयं दर्शन नगरे पनि मेरा पाइलाको तिमीले दर्शन गर्न सक्नेछौ। तिम्रो साथ साथमा पाइला हिँडेका हुनेछन् मेरा पनि। भोलिपल्ट बिहानदेखि जहाँ जहाँ ऊ हिँड्दछ त्यहाँ त्यहाँ नजिकै अरू पाइला, एक व्यक्तिको पाइला सँगसँगै अगाडि बढिरहेको उसले देख्छ। चल्दै जान्छ यता सफलताको सिँढी चढिरहेको छ। व्यक्ति पनि खुसी छ, आनन्द छ, जीवनमा खूब भौतिक समृद्धि आएको छ, सफलता प्रत्येक दिन उसलाई मिलिरहेको छ, अगाडि बढिरहेको छ जीवनमा। तर अचानक एक दिन दुःखको पहाड उसको जीवनमा आइपुग्यो। असफलताले उसलाई घेर्यो, चारैतर्फ घोर बादलले छायो, अन्धकार छायो। समस्याबाट बाहिर निस्किने कुनै उपाय देख्न छोड्यो। उसले के गरौं कसो गरौं हुन थाल्यो। रात दिन चिन्ता र पीडामा जीवन बित्न थाल्यो। समृद्धि पनि घट्दै गयो, भौतिक समृद्धि सबै कम हुँदै गए। यति बेला ती भगवानका पाइलाहरू देखिएका पाइलाहरू पनि हराए। मान्छे छक्क पर्दछ। अब व्यक्ति विचार गर्दछ, भगवान पनि कति स्वार्थी। म सफल हुँदा चाहिँ चारैतर्फ खुसियाली हुँदा चाहिँ म सँगसँगै पाइला मलाई देखाएर पाइला सँगसँगै अगाडि बढिरहने, तर आज म दुःखको पहाडमा मेरो जीवनमा खसेको छ, मैले अनुभव गरिरहेको छु, तर आज मेरो साथ छोड्ने। कस्ता स्वार्थी भगवान। जब यस्तो भाव उसले पोख्दछ, राति सपनामा आएर भगवानले दर्शन दिएर भन्नुहुन्छ, बाबु तिमीलाई थाहा छैन, तिमीलाई थाहा छैन, जब जब तिमी सफलताको सिँढी चढिरहेका थियौ, आनन्दका दिन थिए, तिम्रा खुसियालीले भरिएका दिन थिए, त्यति बेला म तिमी सँगसँगै हिँडे, पाइलामा पाइला मिलाएर एक साथ हिँडे। तर जब तिमी दुःखको अनुभव गर्न थाल्यौ, तिम्रो जीवनमा आपत्ति आइलाग्यो, संकटग्रस्त भयो तिम्रो जीवन, त्यसपछि मैले सँगसँगै हिँड्न छोडेर तिमीलाई मैले काखमा बोकेर हिँड्न थालेँ, आफैले बोकेर हिँड्न थालेँ। यी दुवै हातमा तिमीलाई राखेर मैले उचालेर हिँड्न थालेँ। जुन पाइला तिमीले देखिरहेका छौ ती पाइला तिम्रा होइनन्, ती पाइला त मेरा हुन्, मेरा। त्यसैले सुखको बेलामा तिमीले देखेका आफ्ना पाइला र भगवानका अर्का पाइलाको सट्टा आज दुःखको दिनमा एउटा व्यक्तिको मात्र पाइला देख्नुको मतलब त्यो तिम्रा पाइला होइनन्, त्यो त मैले टेकेको पाइला हो। तिमीले त पाइला टेक्नै परेको छैन, मैले बोकेको छु तिमीलाई। यति पनि तिमीले थाहा पाउन सकेनौ। दुःखको बेलामा त झन् तिम्रो साथमा छु म। झस्याङ भ्युजन्छ र पश्चातापका आँसु उसको अश्रुधारा बहाउँदै परमात्मालाई प्रार्थना गर्दछ, धिक्कार, मैले कस्तो विश्वास गर्न सकेन छु, मैले बुझ्न सकिन छु हजुरको कृपालाई। एक पल पनि हजुरले छोड्नु नहुने रहेछ, नछोड्नु हुने रहेछ। सुन्दर साहजी, जसले जिम्मा लगाउँछ प्रियतम परमात्मामा, सारा दुःख सुख हरेक चीजहरू
कहिले पनि दुःखको घडी आउनु पाउँदैन हाम्रो जीवनमा। सधैँ आनन्द मङ्गलमा रहन सकिन्छ। यही भावका साथमा श्रीजी महाराज ठट्टानगर पुग्नुभएको छ। त्यहाँ कबीर सम्प्रदायका एकजना सन्त हुनुहुन्छ, चिन्तामणिजी, चमत्कारी सन्त प्रिय सुन्दरसाजी। उहाँको नाम सुनेर जानुहुन्छ श्रीजी महाराज भेट्नको लागि, एक दिन चर्चा कथामा सुन्नको लागि। जाने बित्तिकै चिन्तामणि भन्नुहुन्छ, आउनुहोस् महात्माजी, म हजुरलाई ज्योति स्वरूप चतुर्भुज स्वरूपको दर्शन गराउँछु, हेर्न चाहन्छु भने भन्नुहोस् के को दर्शन गराउँ तपाईँलाई। श्रीजी महाराज भन्नुहुन्छ, स्वामीजी, महात्माजी, मलाई चमत्कारमा कुनै पनि प्रकारको आकर्षण छैन। चमत्कार मेरो महत्त्वको विषय होइन, मलाई परम तत्त्वको अनुभूति गराउनुहोस्। यसै सिलसिलामा किरन्तन ग्रन्थमा महामती प्राणनाथजी पनि भन्नुहुन्छ, सुन्दरसाजी, साधो केहेर कही करामत ए दुनिया तित राँचे, झूठी दृष्टि बाँधी झूठसों ताथे दिल न लगत क्यों ये साँचे। किरन्तनको 20औं प्रकरणमा स्पष्ट पार्नुहुन्छ सुन्दरसाजी, यो करामतले, चमत्कारले, संसारका सिद्धिका कुराहरूले क्षणिक लाभ त दिन सक्ला, धन दौलत केही सुख दिन त सक्ला संसारको, तर त्यो वास्तवमा परम तत्त्वको अनुभूति गराउन सक्दैन। त्यसले विपत्ति ल्याउँछ। विपत्ति त्यो त एउटा बन्धन हो, संसारको बन्धन, त्यसले उम्केर दिन सक्दैन। मोक्षको बाटोको लागि त्यो एउटा बाधक हो। त्यसैले हे महात्माजी, मलाई चमत्कारमा रुचि छैन, मलाई परम तत्त्वको अनुभूति गराउनुहोस् भन्नुहुन्छ। चर्चा चल्दैछ। एकपटक चिन्तामणिजी प्रसङ्गमा, कथामा भन्नुहुन्छ, कबीर साहबको विषयमा प्रसङ्ग आएको छ। कबीर साहबको विषय भन्छ, कबीरजी भन्दा, कबीर साहब भन्दा कबीर पुत्र कमालको विशेषता ठूलो छ, आध्यात्मिक उचाइ ठूलो छ भनेर एक दिन भन्नुहुन्छ। यो सुनेर महामती प्राणनाथजी सम्झाउँदै भन्नुहुन्छ, ओहो, तपाईले महात्माजी चिन्नु भएको छैन कबीर साहबलाई। कबीर साहब त सुखदेव, सनकादिक, विष्णु भगवान, शिवजी तथा कबीर अक्षर ब्रह्मका पञ्चवासनामा पर्नुहुन्छ। यी 5 वासनाहरू अक्षर ब्रह्मका 5 वासना हुन्। कबीर साहबलाई तपाईँ कम मूल्याङ्कन गर्ने कोसिस नगर्नुहोस्। कमाल भन्दा कबीरको ठूलो महत्व छ। कहाँ मजिल कबीर की केती अकल कमाल, तौल देखो दोनों को किनका कैसा हाल। महात्मा जी, कमालको स्थान कहाँ छ? उ त चमत्कारमा मात्रै रुचि राख्थे, तर कबीर साहबले त त्यो दिव्य परमधामको इशारातर्फ, परमात्मातर्फको इशारा, पूर्ण ब्रह्मको इशारा गर्ने प्रयास गर्नुभएको छ। अक्षर ब्रह्मका स्वयं पञ्चवासना मध्ये एक वासना पर्नुहुन्छ। प्रिय सुन्दर साजी, कबीरका वाणी अद्वितीय छन्, अद्वितीय। कबीर साहबले निकै माथिको चर्चा गर्नुभएको छ। अक्षरधामदेखि पर, छेर अक्षरदेखि परको परमधामको दूरी, अक्षरदेखि 9 लाख कोसको दूरी, अक्षराति धाम परमधामको तर्फ इशारा गर्दै कबीर साहब भन्नुहुन्छ, चलते चलते पग थके, नगर रहा नवकोस, बीच में डेरा पड़ गया, कबीरा कीने दे दो, कबीरा किसे दे दो। म जान सकिन। अक्षरधामदेखि परमधामसम्मको दूरी 9 लाख कोस टाढा छ, तर म जमुनाजीबाट पार गर्न सकिन। म यतिबाट फर्किन आउनु पर्यो। मैले कति महान कुरा गर्नुभएको छ कबीर साहबले। प्रिय सुन्दर साहजी, कबीर साहबको महत्व, उहाँले देखाएको सद्मार्ग अत्यन्त महत्वपूर्ण छ। उहाँ भन्नुहुन्छ, संसारका जीवहरू छेर ब्रह्माण्डसम्म सीमित छन्। जन्म मरणको चक्करमा पर्ने जीवहरू, ज्ञानी सन्त महापुरुषहरू अक्षर ब्रह्मको अन्तःकरण रूपी बेहद मण्डलसम्म प्रवेश प्राप्त गर्दछन् भने, तर यो हद बेहद दुवै भन्दा पर रहेको परम तत्त्वलाई प्राप्त गर्नु नै जीवनको प्रमुख लक्ष्य हुनुपर्दछ। कबीर साहब भन्नुहुन्छ, हद चले सो मानवी, बेहद चले सो साध,
हद बेहद दोनों तजे, ताको मत अगाध। यसै गरी अगाडि भन्नुहुन्छ कवीर साहब, अक्षर पारी अक्षराती तर्फको संकेत गर्दै यहाँ वर्णन गर्नुहुन्छ। अक्षर लोक के ऊपर अक्षराती तनूप, निरख हंस कौतूहल करे, दर से युगल स्वरूप। युगल स्वरूपको दर्शन हुन्छ त्यहाँ। त्यो दिव्य स्वरूपलाई देखेर त्यहाँका परमांश ब्रह्मात्माहरू खूब हर्षित हुन्छन्। कति विशाल इशारा छ कवीर साहबको। यसै गरी त्यो ब्रह्मात्माहरूको, ती ब्रह्मात्माहरूको विषयमा यहाँ कवीर साहब भन्नुहुन्छ, जा घर में अबला बसे, बहे प्रेम के पूर, दास कबीरायो कहे, सो घर हमसे दूर। जुन घरमा, जुन परमधाम अबला ब्रह्मात्मा ब्रह्म सृष्टि सुन्न साथहरू सखिएर बस्नुहुन्छ, त्यो घर मभन्दा टाढा छ। के गरौं, मभन्दा धेरै टाढा छ। त्यहाँ त प्रेमको धारा प्रवाहित हुन्छ, रात दिन अखण्ड प्रेमको सरिता बगिरहेको छ त्यो दिव्य धाममा। जहाँ वन पर्वत नहीं सांचरे, पंछी उड़ नहीं जाए, सो वन ढूंढत मैं कबीरा, जहाँ कृष्ण चरावत गाय। अखण्ड ब्रिजको विषयमा वर्णन गर्दै कवीर साहब भन्नुहुन्छ, त्यस्तो दिव्य वन पर्वत जहाँबाट पंक्षीहरू उडेर भागाभाग गर्दैनन्, त्यो वनलाई म ढुँड्दै ढुँड्दै खोज्दै खोज्दै गइरहेको छु, अनुभूति गर्न चाहन्छु जहाँ श्री कृष्णजीले गाई चराउनु भएको छ। प्रिय सुन्दर साथी, त्यही गोपी प्रेमको सरिताको विषयमा पनि अझ विभोर हृदयको साथमा कवीर साहब भन्नुहुन्छ, कबीरा कबीरा क्या करे, चल देख जमुना के तीर, एक गोपी के प्रेम में बह गए कोटि कबीर। मजस्ता करोडौं कबीरहरू बगेर जान्छन् एउटै गोपीको प्रेम लक्षणा भक्तिको सरिताको प्रवाहमा। प्रिय सुन्दर साथी, अझ एउटा त्योभन्दा पनि अझ एउटा महत्त्वपूर्ण प्रसंग यहाँ कवीर साहब उल्लेख गर्नुहुन्छ। यो सृष्टिको विषयमा, कसरी सृष्टि आरम्भ भयो त्यो विषयमा कवीर साहब भन्नुहुन्छ, एक पलक ते गंगज निकसी, हो गयो चहु दिस पानी, उही पानी को पर्वत ढापे, दरिया लहर समानी। उड़ माखी तरवर चढ़ बैठे, बोले अमृत बाणी, वही मक्खी के मक्खा नहीं, बिन पानी गर्भानी। तीन गर्भ गुण तीन जाए, वह तो पुरुष अकेला, कहे कबीर यावत पद को बूझे, सो सतगुरु में चेला। कबीर साहब एउटा ठूलो सन्देश दिने प्रयास गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, यो आँखाको एक पलकको झिमिक्क गर्दा, एक पलकको झिमिक्कमा गंगा प्रकट भइन् एउटा, र त्यसबाट दुई पर्वत ढाकियो। त्यो गंगाबाट दुई पर्वतहरू ढाकियो र चारैतिर पानी नै पानी फैलियो। त्यही पानीबाट एउटा झिंगी उडेर एउटा विशाल वृक्षमा गएर बसी र मधुर वाणी बोल्न थाली, सबैलाई आकर्षण गर्न थाली। त्यो झिंगीको कोही पुरुष झिंगा छैन, तर पनि तीनवटा बच्चा उसले पैदा गर्छ। यो रहस्यलाई जसले बुझ्दछ ऊ मेरो सद्गुरु,
र म उनको चेला हुँ भनेर भन्नुहुन्छ। यसको रहस्य महामती प्राणनाथजीले खोलिदिनु भएको छ। सुन्दर साहजी यहाँ कबीर साहबको इशारा छ। अक्षर ब्रह्म को एक पलक में कोट ब्रह्मांड नजर में आवे, छिन में देख के पल में उड़ावे। अक्षर ब्रह्म को एक पलक को एक झिमिक भरमा निमेष भरमा उहाँको सपनामा कल्पनामा अनन्त ब्रह्माण्डहरूको उदय लय हुने गर्दछन्। एउटा मोहको सागर प्रकट हुन्छ उहाँको सपनामा सृष्टि हुँदाखेरि। त्यो मोहको सागरमा आदिनारायण महाविष्णु प्रकट हुनुहुन्छ र आदिनारायण महाविष्णुबाट शेषाई नारायण प्रकट हुन्छन् र शेषाई नारायणबाट ब्रह्मा विष्णु महेश र यी त्रिगुणबाट सतरजतमको आधारमा सारा सृष्टिहरू जलचर थलचर नवचर यी सबै सृष्टिहरू हिँड्ने नहिँड्ने सारा प्राणीहरू यहाँ उत्पन्न हुँदै जान्छन्। यस्ता प्रकारले सृष्टिको विषयमा कबीर साहबले प्रश्न पार्ने प्रयास गर्नुभएको छ। कबीर साहबलाई बुझ्न सकेको पाइँदैन सिक्किमेली। उहाँको सादगी, उहाँको सात्विकता, उहाँको सरलताले भरिएको जीवन शैली। सुन्दर शाहजी, कबीर साहबले देखाएको बाटोमा हिँड्दाखेरि जीवनलाई रूपान्तरण गर्न सक्ने उहाँको एउटा महत्त्वपूर्ण उपदेशहरू हामीले बुझ्ने गरेका छौं। त्यो विषयमा यहाँ अलिकति प्रसंगलाई अगाडि बढाउँदै कबीर साहब अझै भन्नुहुन्छ सुन्दर ढंगले। कबीरा सुमिर उस साहेब को मैं साहेब नाही, छेर अक्षर से पार है निज धाम के माही। कति ठूलो कुरा गर्नुभयो। छेर अक्षरदेखि पर रहनुहुन्छ निज धाममा। हे कबीर सुमिर, तिमी सुमर, तिनी साहेबलाई सुमिरन गर तिमी रात दिन। कबीरा सब जग निर्धना, धनवंता नहीं कोई, धनवंता सो जानिए, जाकी कृष्ण नाम धन होए। जसको पासमा श्री कृष्ण नामको धन छ, वास्तवमा ऊ मात्र एउटा सच्चा धनी छ, नत्र अरू कोही पनि धनी छैन। कोही पनि धनी छैन, सबै निर्धन हुन्, सबै निर्धन हुन्। प्रिय सुन्दर शाहजी, कबीर साहबको यो उच्च भावनालाई, आध्यात्मिकताको चरम शिखरलाई राम्रोसँगले बुझेर नै महामती श्री प्राणनाथजीले पञ्चवासनाको रूपमा उहाँलाई स्वीकार गर्नुभएको छ। यति भइसकेपछि चिन्तामणिजीले लाग्दछ, ओहो, जब प्राणनाथजीले यति सम्झाइसक्नुहुन्छ, सम्झाएपछि सारा कुराहरू हेर्नुहोस् चिन्तामणिजी, कबीर साहबलाई बुझ्ने प्रयास गर्नुहोस् भनेर जब त्यहाँबाट हिँड्नुहुन्छ, कबीर साहबलाई भित्र छटपटी हुन्छ र खोज्दै जानुहुन्छ। महामती प्राणनाथजी बसेको घरमा नाथा जोशी घरतिर जानुहुन्छ। राति नै जानुहुन्छ खोज्नको लागि। वहाँ पुगेर सत्संग चर्चा गर्नुहुन्छ। उहाँको दिव्य रसले भरिएको चर्चा सुनेर विभूत हुनुहुन्छ। आफ्ना शिष्यहरूको साथमा गएर दिनौं चर्चा सुन्न थाल्नुभयो चिन्तामणिजी। उहाँले लाग्न थाल्यो, काशीमा मेरा गुरुजीले भन्नुभएको थियो एकजना दिव्य महापुरुषको आगमन हुनेछ भनेर जुन भविष्यवाणी गर्नुभएको थियो, वास्तवमा अहिले आइपुग्नु भएको जस्तो लाग्छ उहाँलाई पनि। यति बेला प्रिय सुन्दर शाहजी, यहाँ खोज्दै जब नाथा जोशीको घरमा पुग्नुहुन्छ, श्रीजीको मुखारविन्दबाट अक्षरातीतको अमृतमय वचनहरू, वाणीहरू सुनेर धन्यता अनुभव गर्दै कबीर साहब घर त जानुहुन्छ तर मन घरमा बस्दैन। कहिले श्रीजीको पासमा पुग्नु जस्तो लाग्दछ। तेस्रो दिन भयो चर्चाको। त्यहाँ श्रीजी महाराजले चमत्कारी र आडम्बरी साधुहरूको खण्डनी गर्दै सच्चा सन्त हमेशा देखावटी मान प्रतिष्ठाबाट अलग रहन्छन् भन्ने भावको जब सत्संग चर्चा सुनाउनुहुन्छ, त्यसपछि चिन्तामणिले लाग्दछ यो खण्डनी त मेरै लागि व्यक्तिगत खण्डनी जस्तो लाग्दछ र
एकान्तमा आएर प्रार्थना गर्छन् चिन्तामणिले, महात्माजी मलाई एकान्तमा जतिसुकै कराउनुहोस्, गाली गर्नुहोस्, खण्डनी गर्नुहोस्, म सहन गरौँला, तर मेरा चेलाहरूको साथमा सामनेमा मलाई कहिले पनि तपाईँ व्यङ्ग नगर्नुहोला, खण्डनी नगर्नुहोस्, मेरो इज्जत राखिदिनुहोला। चिन्तामणिको अहङ्कारको लेस अझै पनि बाँकी छ भन्ने मामती प्राणजी लाग्दछ। त्यसैले त्यो सम्झेर अब उपदेश त दिनु पर्यो, ज्ञान त दिनु पर्यो, झकझक्याउनु पर्यो, उनको अहङ्कारलाई तोड्नु त पर्यो। त्यो सम्झेर त्यही राति श्रीजी महाराजको आवेशमा चौपाई अवतरित हुन्छ। हे सत्यका व्यापारी, यो जगत बाजीगरको तमासा जस्तै झुठो र नाशवान छ हेर, तर पनि सबै यसैमा अल्झेका छन्। गृहस्थी जीवन त्यागेर सन्तको जीवन अवलम्बन त गरेको छ, तर पनि मान प्रतिष्ठा धन तथा अहङ्कारको वश परेर ज्ञानको आडम्बरबाट लिप्त भएर त्यसमा माथि उठ्न सकेका छैनन्। यो भाव पोख्नुहुन्छ। सुन्दरसाजी भोलिपल्ट बिहान जब चिन्तामणि आउँछन् चर्चा सुन्नको लागि, यी भावका साथमा उत्रेका चौपाईहरू सुनाउनुहुन्छ र जब चर्चा त्यसको चल्छ चिन्तामणि चुर चुर हुन्छन्, अहङ्कार तोडिन्छ, उनको धुलो पिठो हुन्छ उनको अहङ्कार। त्यही प्रसङ्ग हामी एउटा वाणी गायनको माध्यमद्वारा श्रवण गरौँ। सतके बंजारे, सुनो रे सतके बंजारे, एक बात कहूँ समझाए, सुनो रे सतके बंजारे। या बाजी रची माया, तामे सब कोई रहा उलझाए, सुनो रे सतके बंजारे, आती आनक फांसी लगाई, उलटे दई उलटाई, उलटे दई उलटाई। बंध पर बंध दिए विध विध के, बंध पर बंध दिए विध विध के, बोला कि न हो जाए, सुनो रे सबके बंजारे, सुनो रे सबके बंजारे। छोड़ रे मान गुमान ज्ञान को, हाड़ यही बड़ी भाई, ओ यही हाड़ बड़ी भाई। एक दार क्यों दूजी भी दार, एक दार क्यों दूजी भी दार। जलाए दो चतुराई, सुनो रे सबके बंजारे, सुनो रे सबके बंजारे। अगाडि भन्नुहुन्छ, जतिसुकै सेवक बनाएर गुरु बने तापनि त्यो परम तत्त्वलाई बुझ्न सकिएन भने सबै व्यर्थ छ। हे चिन्तामणि, कोट सेवक करो नाम निकालो, इष्ट चलाओ बराई, ओ इष्ट चलाओ बराई। सेवा कराओ सतगुरु कहलाओ, सेवा कराओ सतगुरु कहलाओ। अलखन देवे लखाई, सुनो रे सबके बंजारे, सुनो रे सबके बंजारे, सुनो रे सबके बंजारे। बोलो श्री कृष्ण कन्हैया लाल को जय। चिन्तामणिलाई सम्झाउँदै उत्रेका यी चौपाईहरू माध्यम चिन्तामणि हुनुभयो, तर हामीलाई सम्झाउनु भएको छ महामतीजीले। ज्ञान पद प्रतिष्ठाको अहङ्कारलाई तोडेर हामीले विनम्रताको धारा प्रवाहमा एकाकार हुँदै
प्रेमको महासागरमा विलीन हुनु पर्दछ। सुन्दर शाहजी, हो मेरी वासना तुम चलो अगम के पार। महामती प्राणाजी अर्को प्रकरण यहाँ उतार्नुहुन्छ। हे प्रिय ब्रह्मात्माहरू हो, अगम पार निराकार पारको त्यो बेहद मण्डल भन्दा पनि परेको अक्षर पारीको आफ्नो देशमा त्यहाँ जागृत हुनु पर्दछ। त्यहाँ मात्र चाहिँ सच्चा शान्ति। सुन्दर शाहजी, यो भावका साथमा जब यी चौपाईहरू उत्रिन्छन्, भोलिपल्ट बिहान चिन्तामणिले सुन्ने बित्तिकै, यी आवश्यक वाणीहरू सुन्ने बित्तिकै चिन्तामणि भन्नुहुन्छ, हे सद्गुरु, मेरो अहंकार रूपी यो कालो कुकुरलाई लाठी प्रहार गर्नुहोस् र प्रताडित गर्नुहोस्। मेरो अहंकारलाई तोडिदिनु भयो हजुरले। म समर्पित हुन्छु हजुरको चरणमा। साथै सेवकहरूलाई पनि भन्नुहुन्छ, ल है सबैजना तपाईहरू पनि श्रीजी महाराजको चरणमा पर्नुहोस्। अब हाम्रो बाटो श्रीजी महाराजले समात्नु भएको बाटोमा एकाकार भएको छ। सबैजना समर्पित हुनु। म रिक्त छु, म खाली छु, म अज्ञानी छु। अब मारो काले कुत्ते को लाठी सिरों पर, सब सेवको आगे कहा मैं खाली कच्छु न खबर। स्वामी लालदास जी महाराज को वितक को 24औं प्रकरण को यो सुंदर प्रसंग संपूर्ण रूपमा श्रीजी महाराज को प्रति समर्पित हुनुहुन्छ। शास्त्रको प्रमाण सहित चिन्तामणि तथा उहाँका शिष्यहरूलाई 4 वस्तुहरूको त्याग गर्नको लागि संकल्प गराउनुहुन्छ श्रीजी महाराजले। पहिलो नम्बरमा मांसाहारको कहिले पनि प्रयोग नगर्नु जीवनमा। त्यसपछि हरेक प्रकारको नशाहरूबाट मुक्त रहनु। त्यसपछि तेस्रो, स्त्रीहरूप्रति हमेशा शुद्ध भाव राख्नु। संसारिक दृष्टिले, मोहजन्य दृष्टिले नहेर्नु कहिले पनि, र चोरी नगर्नु, झुठो नबोल्नु। यस्तो प्रकारले संकल्प दिलाएर तारतम्य ज्ञान दिनुहुन्छ सुन्दर शाहजी। श्रीकृष्ण नाम युक्त तारतम्य महामन्त्र प्रदान गरेपछि चिन्तामणिको दोस्रो जन्म भएको छ। यति बेला उहाँ द्विजको रूपमा बदलिनु भएको छ। भनेको छ, कृष्ण मन्त्रोपदेशेन माया दूरमुपागता, कृपया गुरुदेवस्य द्वितीयं जन्म कथ्यते। श्री कृष्ण नामको मन्त्र प्राप्त हुने बित्तिकै दोस्रो जन्म हुन्छ। अहिलेसम्म संसारमा भएको जन्म पछिको आध्यात्मिक पथको अर्को जन्म भएको छ। प्रिय सुन्दर शाहजी, यस्ता प्रकारले चिन्तामणिको आत्मजागृतिको समय भएको छ। यहाँ आउनुहोस्, यो प्रसंगलाई हामी यो भिडियोको माध्यमद्वारा अलिकति बुझ्ने प्रयास गरौं। सत्य की राह पर चलने की आकांक्षा रखने वालों, मेरी बात ध्यान से सुनो। माया के फंदे में सभी प्राणी इस प्रकार फंसे हुए हैं कि चाह कर भी इससे निकल नहीं पाते। मात्र गृह त्याग कर महंत बनने से ही आध्यात्म के चरम लक्ष्य को नहीं पाया जा सकता। ज्ञान के अभिमान को छोड़कर परमधाम के ज्ञान की वर्षा करने वाले सद्गुरु की शरण में स्वयं को समर्पित कर देना चाहिए। प्रहलाद जी, आपकी ज्ञानमयी लाठी ने मेरे ज्ञान रूपी दानव को मार डाला है। अब मैं अपना सर्वस्व आपके चरणों में समर्पित करता हूं। शाबाश चिंतामणि जी, आपने अपनी मैखुदी तथा झूठी प्रतिष्ठा के बंधन को तोड़ डाला है। ये ब्रह्म सृष्टि के सिवाय अन्य किसी के लिए संभव नहीं है। हे प्राणनाथ जी, अब आप कृपा कर हमें तारतम्य ज्ञान का अमृत रस प्रदान कीजिए। अवश्य चिंतामणि जी, किंतु आप सबको इन 4 नियमों का पालन करना होगा। प्रथम, मांसाहार का त्याग। दूसरा, मदिरापान का त्याग। तीसरा, पराई स्त्रियों से अनुचित संबंधों से परहेज।
अंतिम, झूठ न बोलना, चोरी न करना। यदि आप सबने इन बातों का ध्यान रख लिया तो समझो आपकी आत्मा जागृत होकर परब्रह्म अक्षरातीत का सुख पालेगी। प्रणाम। बोलो श्री प्राणनाथ प्यारे को जय। चिंतामणि जी को आत्म जागृति हुन्छ। श्रीजी महाराजको चरणको शरण प्राप्त हुने बित्तिकै तारतम्य ज्ञानको प्रकाश उहाँको हृदय मन्दिरमा प्रज्वलित हुन्छ। सुन्नुहोस् आजी, यही ठट्टा नगरमा लक्ष्मण शेष नाम गरेका एकजना प्रतिष्ठित व्यापारी हुनुहुन्छ। पोरबन्दर मूल उहाँको घर। यहाँ व्यापार धन्दा गर्नुहुन्छ, ठूलो व्यापार छ उहाँको। 99 जहाज छन् उहाँका। तर सँगसँगै आध्यात्मिक रूपमा ज्ञानी पनि हुनुहुन्छ। श्रीमद् भागवत महापुराणका कथाकार पनि हुनुहुन्छ। आफ्नै गोदाममा आउने अरू व्यापारीहरूलाई साथमा राखेर कथा सुनाउने गर्नुहुन्थ्यो। त्यहाँ एकजना चतुर्दास ब्राह्मण नाम गरेका सुन्दर साथ जो श्रीजी महाराजको चर्चा सुन्न गइरहनुहुन्थ्यो। उहाँले अखण्ड ब्रज अखण्ड रासको विषयमा चर्चा प्राणनाथजीबाट सुन्नुभएको थियो। र एक दिन यहाँ लक्ष्मण शेषको कथामा उहाँले सोध्नुभयो, अखण्ड ब्रज र अखण्ड रासको विषयमा अलिकति केही सुनाउनुहोस्। तर लक्ष्मण शेष झस्याङ्ग हुनुहुन्छ। आफूले नसुनेको कुरा तपाईले कहाँबाट सुन्नुभयो? यस्तो कुरा मैले कहिले अहिलेसम्म नसुनेको। यत्रा वर्ष भयो मैले भागवत गरेको, कथा गरेको, तर मलाई यो रहस्य थाहा थिएन। त्यो नित्य वृन्दावनको विषयमा, अखण्ड ब्रजको विषयमा, अखण्ड राजको विषयमा मलाई अहिलेसम्म त्यसको रहस्य थाहा थिएन। कहाँबाट थाहा पाउनुभयो? ब्राह्मण चतुर्दास भन्दछन्, मैले त हाम्रो प्राण प्रीतम प्राणनाथजीबाट सुनेको हुँ। मलाई पनि लिएर जान सोध्नुहुन्छ लक्ष्मण शेष। आए बुलावने चतुरा चला अपने संग लगाए, आए पहुंचे कदमों भेट करी बनाए। वितकको 25औं प्रकरणमा यहाँ चतुराले आएर लक्ष्मण शेषलाई प्राणनाथजीको साथमा लगेर मिलाइदिनुहुन्छ। र त्यहाँ एक दिन महामती प्राणनाथजीले मार्कण्ड ऋषिको कथा सुनाउँदै भगवान नारायणले मार्कण्ड ऋषिलाई जसरी माया देखाउनु भयो, मार्कण्ड ऋषिको इच्छा पूरा गरिदिनु भयो। माया हेर्ने इच्छा धोबिनीको रूपमा पलभरमा नै देखाएर जसरी मायाको इच्छा पूरा गरिदिनु भयो, त्यसै गरी ब्रह्मात्माहरूलाई पनि श्रीराजजी महाराजले पलभरमा नै यो संसारको खेल हेर्ने इच्छा पूरा गरिदिनु भयो। यो प्रसंग जब महामती प्राणनाथजीले सुनाउनुहुन्छ, लक्ष्मण शेष झस्याङ्ग हुनुहुन्छ र उहाँको आत्म जागृत हुन्छ। सुन्दर साथजी, एक क्षणमा नै उहाँ आत्म जागृत हुँदै प्राणनाथजीको चरणमा पुग्नुहुन्छ र पलभर पनि त्यहाँ विश्राम नगरिकन अब म एक पल पनि श्रीजी महाराजको चरणभन्दा बाहिर कति पनि बस्दिन भन्ने भाव जागृत हुन्छ। उहाँले तारतम्य प्राप्त गर्नुहुन्छ। र श्रीजी महाराजद्वारा कालान्तरमा उहाँको नाम लालदास राखिन्छ, जसको वितक हामी खूब सुन्दै आएका छौं। मुख्य रूपमा लालदास महाराजको वितक नै हाम्रो समाजमा प्रतिष्ठित छ। सुन्दर साजी, करुणा सखी वितक हामीले जयराम कंशद्वारा लिखित करुणा सखी वितक सबभन्दा पहिला दिव्यबन्दरका उहाँले लेख्नु भएको हो। तर लालदास महाराज छाया जस्तै प्राणनाथजीको साथमा पण्डाजीसँग पुगेर पनि अन्तिम अवस्थासम्म रहेर सारा वृत्तान्त लेख्नुभएको हुनाले उहाँको वितकलाई महत्त्वको साथ अझ हामीले अध्ययन गर्ने गरेका छौं। श्रीजी महाराज 10 महिना बसेर ठट्टानगरको यो जागरण यात्रा पूरा गरी लाठी बन्दर हुँदै ओमानको मस्कत बन्दरमा पुग्नुहुन्छ। सुन्दर साजी, त्यसका प्रसंगहरू अब हामीहरू अगाडि श्रवण गर्दैछौं। मस्कत बन्दरमा श्रीजीका जातीय आफन्त एकजना रहनुहुन्छ, महावजी भाइ। समुद्रको किनार
उहाँको पसल छ, दुकान छ, ठूलो व्यापार गर्नुहुन्छ। अब आए पहुंचे मस्कत में, उतरे नाव से, कांठे दुकान मावजी की, आए बैठे उनमें, आए बैठे उनमें। त्यही आएर मावजी भाइको साथमा चर्चा कथा सुरु गर्नुहुन्छ। घरमा लिएर जानुहुन्छ मावजी भाइले, खुब आरामसँग राखेर चर्चा कथा प्रारम्भ हुन्छ। त्यहाँ प्रेमको साथमा श्रीजी महाराजले श्रवण गराउन थाल्नुहुन्छ। प्रिय सुन्दर शाहजी, जसरी चन्दनले आफू जहाँ रहे पनि चारैतर्फ सुगन्ध फैलाउँछ, दीपकले चारैतर्फ प्रकाश छर्दछ, हीराले आफ्नो ज्योति प्रकाश झल्मु चारैतर्फ उज्यालो छर्दछ। जहाँ लगे पनि उनीहरूले आफ्नो गुण छोडेको हुँदैन। त्यसै गरी सन्त महापुरुषले पनि जहाँ पुगे पनि ब्रह्म ज्ञान वर्षाएर आफ्नो गुण छोड्नुहुन्न, प्रेम वर्षाउने उहाँको विशेषता हो। श्रीजी महाराज पनि यहाँ त्यही प्रेम वर्षाउनको लागि यहाँ आइपुग्नु भएको छ। परमात्माको प्रेममा ओतप्रोत भएका व्यक्तिको प्रेम लुग्न सक्दैन। सुन्दर शाहजी, प्रेम यसै गरी प्रदर्शित हुने हो। यसै गरी जागनीको यात्रामा एकजना सुन्दर साथहरूलाई मात्र जगाउन सके पनि त्यहाँ परमात्माको प्रेम झल्किन्छ। सुन्दर शाहजी, महापुरुष पनि भन्दछन्, सुन्दर शाहजी, मुखले व्यक्त नगरे पनि उसका आँखाबाट निरन्तर अविरल बसिरहेका आँसुले प्रेम प्रकट गरिरहेका हुन्छन्। प्रेम छुपाए ना छिपे, जाघट प्रगटे हो, जो पे मुख बोले नहीं, तो नैन देते हैं रोए। मुखले नबोलेर के गर्नु, आँखा रोइरहेका हुन्छन्, बलेन्द्र धारा आँसु चुइरहेका हुन्छन्। भित्र प्रेमले सारा हृदय पग्लेर आँखाबाट निस्किरहेका हुन्छन्। गंगा जमुना बगिरहेका हुन्छन्। मावजीको घरमा खूब सुन्दर ढंगले चर्चा चल्न थाल्यो। रसोई भण्डार खूब आनन्दको साथमा सबै भक्तजन सुन्दर साथ आउनुहुन्छ। धुमधाम आनन्दले त्यहाँ ब्रह्मानन्दमय रसमय चर्चा भइरहेको छ। अरबी लुटेराहरूले अपहरण गरेका सुन्दर साथ र त्यही मस्कतमा भएको र थाहा पाउनुहुन्छ प्राणनाथजीले। त्यहाँ रूपा र राधा नाम गरेका दुई दिदीबहिनी, उनीहरू पनि बन्धनमा परेका थिए। उनीहरू छुटेर आएका रहेछन्। अहिले यहीँ आएर भेट गर्छन्। सबै ती अपहरणमा परेका अरू सुन्दर साथहरूको खबर सुनाउँदा सन्चो सबैलाई राम्रै छ भन्ने खबर ल्याउँछन् उनीहरूले पनि। र प्राणनाथजीको चर्चा सुनेर उनीहरू पनि जागृत हुन्छन्। श्रीजी महाराजको यो अलौकिक चर्चा चलिरहेको छ। यहाँ सागर जस्तो उर्लेको छ। यहाँ सुन्दर शाहजी मस्कत बन्दरमा निन्दकहरू चारैतर्फ निन्दा गर्न लागिरहेका छन्। यहाँ त कोही एउटा साधु आएका छन् रे। ती साधुहरूले अनेक प्रकारको धर्म विरोधी कुरा गर्छन् रे, अरू देवताको निन्दा गर्छन् रे भनेर नचाहिँदो फाल्तु कुरा चलाइरहेको हुन्छ, निन्दा गरिरहेका हुन्छन्। र उनीहरूले आएर ती साधुहरूले मावजी भाइलाई आएर गाली गर्छन्, हकार गर्छन्। तिम्रो घरबाट ती साधु सन्तलाई निकाल, नत्र भनेदेखि हामीहरू केही गरी पनि तिमीलाई समेत यहाँ बस्नु दिँदैनौ। जब यस्तो प्रकार उनीहरूले मावजी भाइलाई दबाव दिन थाल्दछन्, यो कुरा जब प्राणनाथजीले थाहा पाउनुहुन्छ, त्यसपछि प्राणनाथजीको मुखारविन्दबाट चौपाई उत्रिन्छ। सुन्दर शाहजी, रे हो दुनिया बाबरी, खोत जन्म गमार, मदमाती माया की छाकी, सुनत नाही पुकार। सुनो यसलाई। रे हो दुनिया बाबरी, खोवत जन्म गवार, खोवत जन्म गवार, मदमाती माया की छाकी, सुनत नाही पुकार। रे हो दुनिया बावरी, होत जन्म गवार।
प्राणनाथजी दुखी हुनुहुन्छ, व्यथित हुनुहुन्छ यी निन्दकहरूको प्रसङ्ग सुनेर। हे दुनिया, पागल जसरी तिमीहरू कहाँ भट्केर हिँडेका छौ, आफ्नै छायाले तिमीहरूलाई छोपेको छ। जसरी माकुराले आफ्नै जालोमा आफै फँसेर उसको जिन्दगी बिताइरहेको हुन्छ, त्यसै गरी हे दुनिया तिमीहरू पनि आफ्नै छोराछोरी, सन्तान, परिवार, धन सम्पत्ति, मान प्रतिष्ठा भन्दा भन्दै यसैको जालोमा गुँधिएर बाँधिएर बन्धनमा परेर आफ्नो जीवनलाई तहस नहस पारिरहेका छौ। सम्झाउनुहुन्छ आफैले आफूलाई, रे हो दुनिया को तो कहा पुकारे, सब कोई है साना, ये सब कोई है साना। हे महामती, तिमी दुनियाँलाई के सम्झाउन थाल्दछौ? यी त सबै बाठा छन्, आफै चलाक छन्, उनीहरूलाई सम्झाइरहनु पर्ने आवश्यकता छैन केही पनि। ए मदमाती अपने रंगराती करत मनका माना, यी आफ्नै मनले जे ठिक लाग्छ त्यही गर्छन्, तिमीले सम्झाएर सम्झिने खालका छैनन्। हे महामती, तिमी आफ्नो बाटो समात, तू कर तेरी होत अबेरी जात अवसर जाने। आफ्नो देखे उर्झाना, तिमी आफ्नो सम्हाल। प्राणनाथजी भन्नुहुन्छ तिमी आफू सम्हाल आफूलाई। यस्तो प्रकारले आफूले आफूलाई सम्हाल्नको लागि भन्दै महामती प्राणनाथजीबाट यहाँ चौपाईहरू उद्धृत हुन्छन्, अवतरित हुन्छन्। एक दिन श्रीजी महाराजले चर्चामा माओजी भाइ तर्फ इशारा गर्दै भन्नुहुन्छ, मायाको कार्यमा लिप्त भएर बस्नु हुँदैन। गुरुजन र आफन्तको मात्र आश्रयमा बसेर परम तत्त्वको प्राप्ति हुँदैन। आफूले पनि के गर्नुपर्छ हो कि होइन त माओजी भाइ? इशारा गर्दै माओजी भाइ तर्फ हेरेर भन्नुहुन्छ। झसङ्ग हुन्छन् माओजी भाइ। ए मैतर्फ फर्केर यस्तो भन्नुभयो भनेपछि मलाई व्यङ्ग गर्नुभएको यो जस्तो लाग्दछ उनलाई। उनले बुझ्न सक्दैनन् र दुखी हुन्छन् र घरबाट पसलमा गएको दोकानबाट घरै फर्किँदैनन्। म आज जान्न, प्राणनाथजीको चर्चा सुन्नु जान्न, रिसाएर बस्छन्। त्यति बेला राति सपनामा श्रीजी महाराज स्वयं सपनामा गएर एक थप्पड दिनुहुन्छ माओजी भाइलाई। झस्याङ्ग बिउजिने गरी जब 5 औँलाको डाम पर्ने गरी गालामा माओजी भाइको गालामा थप्पड लाग्दछ। त्यसपछि झस्याङ्ग भरि बिउजेर दौडा दौड गर्दै राति नै पुग्छन् श्रीजी महाराजको चरणमा र समर्पित भएर झन धर्ममा परिपक्व हुन्छन्। प्रिय सुन्दर शाहजी, हामीले पनि परमात्माका दिव्य वाणीहरूलाई भित्र जीवनमा उतार्न सकेनौं भने कुनै न कुनै इशाराद्वारा हामीलाई परमात्माले सम्झाउने प्रयास गर्नुहुन्छ। कहिलेकाहीँ दुःखको माध्यमद्वारा, कहिलेकाहीँ पीडा जस्तो अनुभव गराएर भए पनि हामीलाई सम्झाउने प्रयास गर्नुहुन्छ। त्यसैले हमेशा परमात्माको इशारा सम्झिने प्रयास गर्ने र उहाँको चरणमा समर्पित हुँदै हाम्रो जीवन पनि आनन्दको यात्रामा, विजयानन्दको यात्रामा अगाडि बढोस् भन्दै आजको प्रसङ्गलाई हामी यही विश्राम गर्नेछौँ। भोलि अब्बासी बन्दरतर्फको यात्रामा हामी अगाडि बढ्नेछौँ। आजको लागि यति नै। सबै महाराजजी महाराजको कृपा बर्सिरहोस् भन्दै आउनुहोस् अन्तिम प्रार्थना गरौँ। यत्न हो कैसी कीजिए मैं हर जग मेरे यम जैसे तुम जीना करो मेरा तल जाए जीवरा तो जीवे नहीं क्या, मीठे दिल की प्यास तुम बिना मैं पी न सकूं पिया, तुम मेरी आस बिरानी तो करो पिया, जो कोई दूसरा सब विध पिया जी समरथ दिन
जन्म अंधे जो मैं होती पिया तो तुम देखते पिया जी, जब तुम आप दिखाओगे तब खेती पुकार पिया सुन के अब ढील करो तुम जीवन जी, छिण छिण खबर लीजिए मैं अरे खेती अरज में तो करो पिया, बीच पड़ी अंतरा सो अंतराड़ी ताल के दुल्हा कंठ लगाए कंठ सोपिया सबीला वारणी जैसी इंद्रावती पिया चरण के पास तुम दुल्हा मैं दुल्हन पिया और न जानो इस कसों सेवा करो पिया सदा सुखदाता धाम धनी मैं क्या कहूँ इन बात से, महमती जुगल स्वरूप परवारी जाते तैसी कीजियो मेरे बोलो श्री कृष्ण कन्हैया लाल को।